नमस्ते दैनिक टप ट्रिक्स मोटिवेशनल टप शैक्षिक न्यूजहरू ल्याएर तपाईहरुलाई अपडेट गराउने क्रममा आजको जुन न्यूज छ अत्यन्तै हट छ र अत्यन्तै यो आवश्यक न्यूज छ तर मलाई यहाँनिर थोरै कुरा बोल्न मन लागेको छ के भन्दा नियम भन्ने कुनै चराको नाम हो कि नेपालमा मलाई त्यस्तो लाग्छ कुनै नियम छ या परिधि भित्र कानून बनाएर काम भइरहेको छ जस्तो मलाई कुनै पनि एंगलबाट लाग्दैन किनभने जुन आज मैले यो न्यूज तपाईलाई दिदै छु यो न्यूज वास्तवमा भन्ने भने केही समय पछाडी हुनुपर्ने न्यूज हो आज म त्यसलाई अगाडि नै तपाईलाई जानकारी दिदै छु र अहिले एथेस्ट फेसबुक को प्रत्येक को वाल वाल में यो न्यूज शेयर भइरहेको छ शिक्षकसँग संबंधित यसको बारेमा तपाईलाई जानकारी चाहिएको छ र कौतूहलता जागेको छ भने यो भिडियो को अंतिम सम्म रहनु होला साथै तपाई घरमा बसेर निमोनिक टेक्निक को नयाँ शिक्षक सेवा आयोग बिनी प्रासर शिक्षक लाइसेंस को लाइव रेकर्डेड क्लासहरु लिन चाहनुहुन्छ भने तल ब्लिंक गरिरहेको नम्बरमा कन्ट्याक्ट गर्नु होला विदिन 15 मिनेट भित्र तपाईले क्लास पाउनुहुन्छ फुल निमोनिक टेक्निक जुन लाइफ लङ हुनेछ र एकचोटी पढेसी जीवन्त समझिने ट्रिकको अब लाग्न चाहन्छु यो महत्त्वपूर्ण जानकारी तर्फ यहाँनिर तपाईहरुलाई जानकारी गराउँ यो वैकल्पिक नियुक्तिको सम्बन्धमा भनेको छ यहाँनिर यो जो जससँग सम्बन्धित छ विशेष गरेर उहाँहरुले सुन्नु होला प्रस्तुत विषयमा शिक्षा तथा सामाजिक विकास निर्देशनालय ले दाङ देउखुरी दाङको पत्र संख्या 2079/80 चलानी नम्बर 349 मिति 2079 10 महिना 5 को सिफारिस तथा यस कार्यालयको मिति 2079 10 महिना 16 गतेको निर्णय र शिक्षा तथा मानव स्रोत विकास केन्द्र शिक्षक व्यवस्थापन समन्वय शाखा सानुठिमी भक्तपुरको पत्र संख्या 2079/80 चलानी नम्बर 242 मिति 2079 12 महिना 5 गतेको सिफारिस तथा यस कार्यालयको मिति 2079 12 महिना 20 गतेको निर्णय अनुसार स्थायी नियुक्ति लिनु भएका तपसिलका शिक्षकहरूले माध्यमिक तहको शिक्षक पदमा सफल भई यस जिल्ला र अन्यत्र नियुक्ति लिसकेको हुँदा शिक्षक सेवा आयोग नियमावली संशोधन सहित 2057 को नियम 25 क नियम 25 एक ख बमोजिम नियुक्ति भएको एक वर्ष भित्रै पद रिक्त हुन आएको कारणले सोही नियमावलीको नियम 25 को उपनियम 1 र शिक्षक सेवा आयोगले 79 सालमा प्रकाशित नतिजा सम्बन्धी सूचना अनुसार सिफारिस भएका खुला तथा समावेशी समूहका वैकल्पिक उम्मेदवारहरूलाई योग्यताक्रम बमोजिम रोजाइका आधारमा स्थायी नियुक्ति दिने प्रयोजनका लागि निम्न उल्लेखित कागजात सहित 7 दिन भित्र यस कार्यालयमा सम्पर्क राख्नको लागि सूचना जारी गरिएको छ भनेको छ यहाँ नेर तपाईहरुले बुझ्नु होला यो नियममा के छ भन्दा एक वर्षमा मात्रै सरुवा गर्ने नियम राखेको छ तर यो एक वर्ष भन्दा पहिले नै सरुवा भएर अन्यत्र गएको भन्ने कुरा खुलस्त पारिएको छ त्यसैले मैले अगाडि नियमको कुरा गरेको अब यसमा चाहिँ तपसिलमा राखिएको छ शिक्षकहरुको नाम सहित छ तपाईहरुले आफैले हेर्न सक्नुहुन्छ मैले यहाँ नेर साइडमा पनि फोटो राखिदिएको छु तपाईले त्यो फोटोमा पनि हेर्न सक्नुहुन्छ देवी थापा निम्न माध्यमिक तह अंग्रेजी विषय अनि निर्मला नेउपाने अंग्रेजी विषय शैलजा बिसी अंग्रेजी उमेश चौधरी गणित अनि त्यस्तै गरेर दिल्लीराज पाण्डे गणित कमलनाथ यादव गणित अनि सुलोचना थापा मगर सामाजिक र रूपादेवी ढेंगा प्रावि यमकला बन्जाडे प्रावि र यो चाहिँ नियुक्ति भएर अन्यत्र गइसक्नु भएको छ र त्यसपछि नियुक्ति बुझ्न आउँदा संलग्न गर्नुपर्ने कागजात अथवा लिएर आउनुपर्ने जुन महत्त्वपूर्ण दस्तावेजहरू छ नागरिकताको प्रमाणपत्रको प्रतिलिपि शैक्षिक योग्यता प्रमाणपत्रको प्रतिलिपि अध्यापन अनुमति पत्रको प्रतिलिपि निरोगिताको सकल प्रमाणपत्र र प्रवेश पत्रको प्रतिलिपि अब यो चाहिँ विशेष गरेर वैकल्पिक रूपमा तपाईको नाम आएको थियो दाङ देउखुरीबाट भनेपछि यो पाल्पा जिल्लाको लागि छ यहाँ चाहिँ शिक्षा विकास तथा समन्वय एकाई पाल्पाले निकालेको यो सूचना हो यो जुन सूचना तपाईहरुलाई दिनु मैले अत्यन्तै जरुरी माने किनभन्दा मलाई पाल्पाबाट धेरै कमेन्टहरु आइरहेको थियो सर वैकल्पिकको कुरा आयो भने राखिदिनु होला भन्ने कारणले भिडियो बनाइदिएले जस्तो लाग्छ त्यस्तै सुझाव र सल्लाह दिनु होला नयाँ आउनु भएको छ सधैं टप ट्रिक्स मोटिभेशनल टप शैक्षिक न्यूजहरु लिएर आफुले अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुस् छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुस् अल नोटिफिकेशनमा क्लिक गर्न नभुल्नुस् म आउनेछु फेरि जोस र जाँगरसित भोलि अर्को भिडियोमा त्यतिबेलासम्मको लागि सबैजनाको दिन शुभ रहोस् शुभ रहोस् जय नयाँ विजन